शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। आज 23 राष्ट्रिय भूकम्प सुरक्षा दिवस, नेपालमा पनि सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइदे। केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको काङ्ग्रेस नेता बालकृष्ण खाँडको आरोप। विचाराधीन मुद्दाको निर्णय काङ्ग्रेसले पर्खिएको टिप्पणी। रूपन्देहीको भैरवामा सम्पन्न प्रधानमन्त्री कप क्रिकेट छनौटमा रूपन्देही बन्यो च्याम्पियन। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा शुक्रबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी 23 राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकारीमा जनधनको रक्षा भन्ने नारा साथ दिवस मनाउन लागि हो। विक्रम सम्वत 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। भूकम्पको बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको हो। यो दिवस मनाउन थालेपछि विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार 11:56 जाँदा गोर्खाको बारपा केन्द्रबिन्दु भएर भूकम्पले करिब 9,000 मानिसको ज्यान लिएको थियो। 8 लाखभन्दा बढी व्यक्ति निजी लाखभन्दा बढी निजी घर ध्वस्त भएका थिए। 900 भन्दा बढी पुरातात्विक सम्पदा समेत भत्किएका थिए। सिन्धुपाल्चोक, दोलखा, गोर्खा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काप्रे, प्लानचोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति पुर्याएको थियो। अन्य 18 जिल्लामा आंशिक क्षति पुगेको थियो। त्यसको पुनर्निर्माणका लागि 5 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी र बीचमा रहेको बगला पोखरेश्वर मन्दिरबाट शुभारम्भ गर्नुभएको थियो। राष्ट्रपतिले पुनर्निर्माण को शुभारम्भ गरेको स्थल रानी पोखरी र बाल गोपालेश्वरको पुनर्निर्माण यसै वर्ष सम्पन्न भएको छ। दिवसको अवसरमा मूल समारोह समितिले शुक्रबार भक्तपुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 बोडे स्थित कुमारी पार्कमा विशेष कार्यक्रम आयोजना गर्दैछ। कार्यक्रममा भर्चुअल माध्यमबाट पनि सहभागी हुन सकिने जनाइएको छ। यस अवसरमा भूकम्प सुरक्षा डिजिटल प्रदर्शनी समेत आयोजना गर्ने जनाइएको छ। प्रदर्शनी माघ 2 गते 3 बजेदेखि 5 बजेसम्म र माघ तिन गतेदेखि पाँच गतेसम्म बिहान 10 बजेदेखि 12 बजेसम्म, दिउँसो 12:30-2:30 एवं दिउँसो 3-5 बजेसम्म खुल्ला रहनेछ। यस वर्ष कोरोना भाइरसको महामारी रहेकोले भौतिक रूपमा दूरी कायम गरी स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाएर कार्यक्रम गर्ने आयोजकले जनाएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले नेकपामा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको आरोप लगाउनु भएको छ। नेकपा नेतृत्वको सरकार बनेदेखि नै सुरक्षित भएका अधिकार समाप्त पार्ने काम गरेको दावी गर्दै ओलीकै पालामा मुलुकमा भ्रष्टाचार बढेको आरोप लगाउनु भयो। माघी सङ्क्रान्तिको अवसरमा रूपन्देहीको तिलोत्तमा कजौरियामा सिटी युवा क्लबद्वारा आयोजित माघी महोत्सवलाई सम्बोधन गर्दै खाँडले सरकार गलत बाटोमा लागेकोले पतन भएर छान्ने दावी गर्नुभयो।
र अहिले जनताले चुनेर पठाएको प्रतिनिधि सभालाई समय अगावै अकालमा मृत्युवरण गराउने संविधानमा प्रावधान नहुँदाखेरि पनि जबरजस्ती यसलाई भङ्ग गर्ने प्रधानमन्त्रीजीले जुन निर्णय गर्नुभएको छ यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यसले सर्वसत्तावाद निरङ्कुशताको दिशामा नेपाललाई लान सक्दछ। र यो मञ्चबाट म उहाँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, नेपाल विविधताले भरिएको देश हो। संसद विघटन अलोकतान्त्रिक असंवैधानिक अधिनायकवादतर्फ अगाडि बढेको उहाँको भनाइ थियो। अदालतमा रहेको विचाराधीन मुद्दाको निर्णय कुरेको उहाँले बताउनु भएको छ। यो विषयमा अदालतलाई धेरै प्रेसर दिन उचित नहुने समेत उहाँको भनाइ थियो। कोरोना महामारीको रोकथामका लागि भनेर खरिद गरिएका सामग्रीमा पनि भ्रष्टाचार गरिएको भन्दै उहाँले जनादेश विरुद्ध लाग्ने कुनै पनि राजनीतिक दलको विरोध गर्नुपर्ने तर्क गर्नुभयो। नेपालको राष्ट्रियता र लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर हुन नदिने बताउनु भयो। सो अवसरमा थारू समुदाय का विभिन्न नाचहरू समेत प्रस्तुत गरिएको कार्यक्रमका अध्यक्ष सन्तराम चौधरीले जानकारी दिनुभयो। गुल्मीमा जन्ती बोकेको जीव दुर्घटना हुँदा बेहुलासहित 13 घाइते भएका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिका 2 अर्बेनी कोटदेखि बिहेका लागि स्याङ्जाको झौपत्ते जाँदै गरेको G1J5086 नम्बरको जीप सोही ओडाको खर्क नजिकै ओह्रालोमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डिएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। जीप सडकबाट अन्दाजे 18 मिटर तल खस्न जाँदा जीपमा सवार 13 घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्याङ्जा स्थित मिर्मीमा उपचार भइरहेको डिएसपी पाण्डेले जानकारी दिनुभयो। घाइते हुनेमा कालीगण्डकी गाउँपालिका 2 अर्बेनीका 25 बेहुला कृष्ण पाण्डे, 60 ओमप्रकाश पाण्डे, 55 सुभाकर पाण्डे, 50 शिवलाल पाण्डे, 14 हिरा पाण्डे रहनु भएको छ। यस्तै घाइते हुनेमै 5 शिरीष पाण्डे, 28 गोविन्द पाण्डे, 20 नवीन पाण्डे, 24 हिमाल पाण्डे, 16 विष्णु पाण्डे, 26 तुलसा पाण्डे, 55 खिमानन्द पाण्डे रहनु भएको छ। जीप चालक स्याङ्जा कालीगण्डकी गाउँपालिका 4 28 राजन पाण्डेलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको डिएसपी पाण्डेले जानकारी गराउनु भयो। राप्ती नदीमा नुहाउने क्रममा 1 बेपत्ता भएका छन्। राजपुर गाउँपालिका वडा नम्बर 2 बेलाघाटमा नुहाउने क्रममा बेला निवासी करिब 27 प्रदीप चौधरी बेपत्ता भएको प्रहरीले जनाएको छ। माघे संक्रान्तिको अवसरमा राप्ती किनारमा वनभोजसहित खाना खान गएका बेला नुहाउन भने खोलामा पसेका थिए। चौधरी बेपत्ता भएको बताइएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयहरूले उनको खोजी कार्य गरिरहेको इलाका प्रहरी कार्यालय गढवाका प्रमुख राजकुमार भट्टले जानकारी गराउनु भयो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-575-36966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित
ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। आज 23 राष्ट्रिय भूकम्प सुरक्षा दिवस, नेपालमा पनि सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइँदै। केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको काङ्ग्रेस नेता बालकृष्ण खाँडको आरोप। विचाराधीन मुद्दाको निर्णय काङ्ग्रेसले पर्खिएको टिप्पणी। र रूपन्देहीको भैरवामा सम्पन्न प्रधानमन्त्री कप क्रिकेट छनौटमा रूपन्देही बन्यो च्याम्पियन। अब बाँकी खबर। देशभरको मौसम, दक्षिण पूर्वी अरब सगरमा बनेको न्यून चापीय क्षेत्र तथा पूर्वी बिहारमा बनेको न्यून चापीय क्षेत्रको प्रभावमा कायम रहेको छ। हाल देशका पहाडी भूभागको मौसममा आंशिक बदलिरहेको छ। त्यस्तै देशका तराईका भूभागमा बाक्लो हुस्सु र कुहिरो लागिरहेको छ। काठमाडौँको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहेको छ भने अधिकतम तापक्रम 19 डिग्री सेल्सियस पुग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश नम्बर 1 सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशका धेरै जसो भूभागहरूको मौसममा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशका बाँकी भूभागको मौसममा आंशिक बदलिरहने सम्भावना देखिएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपात हुने सम्भावना देखिएको छ। त्यस्तै प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना समेत देखिएको विभागले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशको मौसममा राति आंशिकदेखि सामान्य बदली हुने सम्भावना देखिएको विभागले जनाएको छ। देशका अन्य विभागको मौसममा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो। बिपी विचार राष्ट्रिय समाज रूपन्देहीले समाजका उपाध्यक्ष शारदा गौतमका ससुरा बुवा बद्रीनाथ गौतमको सम्झनामा शोकसभा गरेको छ। समाजका अध्यक्ष शरद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले स्वर्गीय गौतमको योगदानको चर्चा गर्नुभएको थियो। सो अवसरमा काङ्ग्रेस नेता तथा सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले काशीनाथ गौतमको परिवारको पार्टीमा ठूलो योगदान रहेको भन्दै बद्रीनाथ गौतमले रूपन्देहीमा गरेको सङ्गठन निकै अविस्मरणीय रहेको बताउनुभयो। सो अवसरमा नेता शाहले भारतीय मिडियाको प्रयोग गरेर ओलीले नौटङ्की गरेको आरोप समेत लगाउनु भयो। यी सबै यो नेपाली जनता यो सम्पूर्ण देशको लागि उहाँले जो गर्नुभयो त्यसको सम्पूर्ण फल मिलोस्, स्वर्गम बासोस् भन्ने म कामना पनि गर्न चाहन्छु र परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। ईश्वरले धेरै धारण गर्ने शक्ति दिउँ भन्ने कामना गर्न चाहन्छु। अघि गुरुले प्रवचन गर्ने समयमा एउटा शब्द ठ्याक्कै पनि सुने थिएँ, भागवतको 1 श्लोक सुने पनि मुक्ति प्राप्त हुन्छ राख्यो। उहाँले भागवत त कति सुन्नुभयो होला, कति पुरै धेरै सुन्नुभयो होला, मुक्ति प्राप्त हुने हुन पनि त्यो भनेको किन हो भने विशेष गरेर यो कलियुगमा ईश्वर भक्ति जसले गर्छ त्यसले मोक्ष प्राप्ति गर्छ भनेर भनिएको छ। सो अवसरमा नेपाली काङ्ग्रेसका उपसभापति फणेन्द्र शर्मा, नेपाली काङ्ग्रेसका युवा नेता तथा प्रदेश सभाका प्रत्याशी विष्णु पोखरेल, हरि नेउपाने, विक्रम खड्का, वडा अध्यक्ष नारायण नेउपाने, सहसचिव नेत्र भट्टराई लगायत समाजका सभापति शरद भट्टराई, गौतम भट्टराईले गौतमको योगदानको चर्चा गर्नुभएको थियो। शोकसभा कार्यक्रमको सञ्चालन समाजका सचिव कृष्ण पोखरेलले गर्नुभएको थियो। बुद्ध समाचारमा पालो जनबलीको आजको जनबलीमा हामीले नेपालमा हिन्दू राष्ट्र सम्भव देख्नुहुन्छ भनेर सोधेका छौँ। हेरौँ
उनीहरूको विचार जस्ताको तस्तै। हिन्दू भनेको संस्कृति हो हाम्रो, यसलाई धर्मको रूपमा मात्र नभनेर हाम्रो जीवन पद्धति नै भइसक्यो। त्यसो भएपछि यो सदियौँदेखि चल्दै आएको यो सनातन अवस्थादेखि चल्दै आएको यो हाम्रो सभ्यता, यो सम्भव छ र यो अनिवार्य पनि भइसक्यो। यो हामी अझै चाहन्छौँ वैदिक सनातन युगदेखि चल्दै आएको हाम्रो जुन सभ्यता हो यसलाई अनादिकालसम्म यो अनन्तकालसम्म यसलाई स्थापित गरौँ, यसलाई संरक्षण सम्वर्धन गर्दै जाउँ। अहिले यो नेपाल जुन एउटा सनातन धर्मको विषयमा पटक पटक ठाउँ ठाउँमा विभिन्न किसिमका विरोधका स्वरहरू उठिराखेका छन् र ठाउँ ठाउँमा ऱ्यालीहरू निस्किराखेका छन् र विगतमा हामी चाहिँ नि जुन एउटा आन्दोलन गऱ्यौँ 62-63 जनआन्दोलनबाट जुन एउटा सफलता प्राप्त भयो त्यो सफलताको बिचमा चाहिँ नि हामीले कल्पनै नगरेका घटनाहरू पनि घटेका थिए। सदन रिस्टेट हुने बित्तिकै हामीले सोचेका थिएनौँ, हामी जेको लागि आन्दोलन गरेका थियौँ, जुन विषयलाई लिएर हामी अघि बढेका थियौँ, त्यो विषयभन्दा पनि पृथक रूपमा हिन्दू राष्ट्रलाई एउटा प्रहार हुने गरी धर्म सापेक्षलाई निरपेक्ष बनाउने गरी जुन प्रस्ताव आयो, नेपाल पुनः हिन्दू राष्ट्र हुन सम्भव छ, देशमा धेरै खालका परिवर्तनहरू आए, हामीले सम्भवतः गणतन्त्र आउँछ भनेर परिकल्पना गरेका थिएनौँ, गणतन्त्र लोकतन्त्र आइसक्यो, यसबाट पनि फेरि भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। हिन्दू राष्ट्रको त झनै बढी प्रबल सम्भावना छ, यहाँ बहुसङ्ख्यक हिन्दूहरू बस्छन्, झन्डै 90%भन्दा बढी ओमकार परिवार छौँ, सबैको इच्छा नेपाल हिन्दू राष्ट्र होस् भन्ने छ र वास्तवमा यसको लागि साँच्चीकै जनमत गर्ने हो भने अथवा जनताको यथार्थ मत लिने हो भने तुरुन्तै हिन्दू राष्ट्र हुन सम्भव छ। राष्ट्रले अधिकांश मान्छेहरूको धर्म मान्ने जुन अवस्था हो मुलुकमा त्यसको सम्मान गर्दै उहाँहरूलाई सँगै लिएर जानुपर्छ। कुनै धर्म विशेषको राज्य हुनुभन्दा पनि बहुसङ्ख्यक जनता र सनातन कालदेखि चल्दै आएको परम्परालाई हामीले धान्नुपर्छ, यो अहिलेको युगको माग हो। धर्मनिरपेक्ष राष्ट्र भनेर निर्णय गरिसक्यो र हामीले सबै धर्मलाई समान ढङ्गले मान्यता दिन्छौँ र सबै धर्म चाहिँ बन्न पाउनुपर्छ। तर हाम्रो एउटा जुन सनातन मूल धर्म हो त्यो हिन्दू धर्म हो, हिन्दू धर्मावलम्बीहरूको यहाँ ठुलो बाहुल्य छ, तर राष्ट्रलाई चाहिँ हिन्दू धर्मावलम्बी नमानेर हामी चाहिँ धर्मनिरपेक्ष भनेका छौँ। तर यो चाहिँ अब मलाई लाग्छ हिन्दू धर्म हिन्दू राष्ट्र भन्नुपर्ने जरुरत छैन, हिन्दू राष्ट्र नभने पनि नेपाल चाहिँ यो सङ्ख्याको हिसाबले होइन यहाँको हरेक हिसाबले हेर्ने हो भने यो हिन्दू धर्म बाहुल्य राज्य हो। अब बाँकी खबर, लायन्स क्लब अफ भैरवा गौतम बुद्धले आफ्नो पहिलो कार्यक्रम वृद्ध आश्रममा सम्पन्न गरेको छ। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धको स्पोन्सरमा स्थापना भएको क्लबले बिहिबार रूपन्देहीको ओम सत्या गाउँपालिका 4 बालापुर स्थित श्री सत्यसाई वृद्ध आश्रममा रहेका वृद्ध वृद्धलाई खिचडी खुवाएको हो। माघे सङ्क्रान्तिको अवसर पारेर अ प्रोग्राम अन्डर हङ्गर एन्ड रिफिल अन्तर्गत लायन्स खिचडी कार्यक्रम आयोजना गरिएको क्लबका संस्थापक अध्यक्ष पिन्टु बानियाले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 325B2 नेपालका डिस्ट्रिक्ट चिफ PMJF नवराज नेउपानेले समाजको लागि केही न केही काम गर्नुपर्ने बताउनुभयो। उहाँले लायन्स को माध्यमबाट सामाजिक सेवामा हातहरू अगाडि बढेको बताउनुभयो। लायन्स क्लब इन्टरनेसनल 325B2 नेपालका एरिया 4 विनोद खरेलले आफू लायन्स क्लब अफ तिल सिद्धार्थनगरको अध्यक्ष हुँदा पहिलो कार्यक्रम अन्तर्गत वृद्ध आश्रममा वृक्षारोपण गरेको बताउनुभयो। लायन्स क्लब अफ इन्टरनेसनल 325B2 नेपालका एरिया 4 चिफ धीरज मल्लिकले क्लबले आगामी दिनमा पनि रचनात्मक कार्यक्रमलाई अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। लायन्स क्लब इन्टरनेसनल 325B2 नेपालका एरिया 4 कोषाध्यक्ष गौतम कुमार गुप्ताले लायन्स क्लब अफ भैरवा गौतम बुद्धको पहिलो कार्यक्रम नै राम्रो भएको बताउनुभयो। लायन्स क्लब अफ भलबारीका अध्यक्ष डाक्टर अमित केसीले क्लबले आगामी दिनमा वृद्ध आश्रमलाई सहयोग गर्ने बताउनु भएको थियो। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धका अध्यक्ष अरुण कुमार मिश्राले माघे सङ्क्रान्तिमा वृद्ध आश्रममा मनाउने कार्य सराहनीय रहेको बताउनुभयो। आश्रमकी अध्यक्ष माया खरेले लायन्स क्लब अफ भैरवा गौतम बुद्धले राम्रो काम गरेको बताउनुभयो। लायन्स क्लब अफ भैरवा गौतम बुद्धका संस्थापक अध्यक्ष पिन्टु बानियाको अध्यक्षता, कार्यक्रम संयोजक दिनेश चौधरीको स्वागत, कोषाध्यक्ष कृपा श्रेष्ठ ध्वजा श्रेष्ठको ध्वजा अभिवादन तथा सचिव दुर्गा कान्दुको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन ह्युन्डाई परिवार छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार एक विश्वास को नाम हो बोनम एक प्रतिष्ठा को नाम हो बोनम अनि क्वालिटी को नाम हो बोनम हजुर बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9845-91-222 9804-26305 स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार माघे संक्रान्तिलाई लक्षित गर्दै होटल पौवाले आफ्ना 8 शाखाहरूबाट माघीको परिकार खुवाएको छ पौवाका हरेक शाखाहरूमा माघीका दिन परम्परादेखि खाँदै आएका परिकारहरू ग्राहकका लागि निशुल्क रूपमा खुवाइएको होटल पौवाले जनाएको छ थारू समुदायमा माघीको प्रमुख परिकार ढिक्री माछाको अचार खिचडी तरुल सखरखण्ड सबै शाखाहरूमा उपलब्ध थिए भने पाल्पा र योगीकुटी तिलोतावा नगरमा मगर समुदायको माघी स्पेसल सेलरोटी र लोकल अचार पनि खुवाइएको होटल पौवाका प्रमुख सञ्चालक अधिकृत कृष्ण गौतमले बताउनु भयो परम्परालाई निरन्तरता दिन र नेपाली संस्कृतिको जगेर्ना गर्न चाड अनुसारको स्वाद चखाइएको उहाँको भनाइ थियो होटल पौवाले कर्णाली प्रदेशको जुम्लासहित लुम्बिनी प्रदेशको दाङ कपिलवस्तु रूपन्देही पाल्पा र गुल्मीमा गरी 8 शाखा सञ्चालन गर्दै आएको छ लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरी भालुवाङमा फागुन महिनासम्ममा सुविधा सम्पन्न होटल सञ्चालनमा ल्याउने तयारीमा रहेको होटल पौवाका प्रबन्ध निर्देशक विष्णु गेवालीले बताउनु भयो राष्ट्रका लागि खेलकुद स्वास्थ्यका लागि खेलकुद सबैका लागि खेलकुद भन्ने नाराका साथ चरङ्गे फुटबल क्लब देवदह 10 आयोजना गरेको छ प्रथम 7A साइड खुला नकआउट फुटबल प्रतियोगितामा बुद्ध युवा क्लब भुलही र सयपत्री युवा क्लब भुटोल फाइनलमा प्रवेश गरेका छन् चिसापानी खेल मैदान चरङ्गेमा भएको पहिलो खेल बराबरीमा भएपछि पेनाल्टीमा बुद्ध युवा क्लबका जर्सी नम्बर 8 नर थापा र अमित छेत्रीले एक एक गोल गरेका थिए भने फ्रेन्डसिप युवा क्लबका जर्सी नम्बर 11 एक गोल गरेको आयोजक क्लबका अध्यक्ष अमर सिंह राणाले जानकारी गराउनु भयो पहिलो खेलमा बुद्ध युवा क्लबका युवराज पुन खेलमा म्यान अफ द म्याच बनेका थिए प्रतियोगिता अन्तर्गत दोस्रो सेमी फाइनल खेलमा आयोजक चरङ्गे फुटबल क्लब देवदह 10 र सयपत्री युवा क्लब फुटबल फुटबल क्लब बीच खेल भए पनि बराबरीमै भएकोले पेनाल्टीमा आयोजक क्लबका जर्सी नम्बर 13 विश्वास गुरुङ जर्सी नम्बर 4 खेलाडीले गोल गरेका थिए भने विजयी सयपत्री युवा क्लबका जर्सी नम्बर 9 अङ्गद थापा 11 सुमित थापा र 8
दर्शन गुरुङले एक एक गोल गरी तीन गोल गरेको खेलका रेफ्री रुपेन गुरुङले जानकारी गराउनु भयो। तिलोत्तमा क्रिकेट एकाडेमी नेपाल प्राइले सुविधा सम्पन्न व्यावसायिक एकाडेमी शुभारम्भ गरेको छ। बिहिबारे कार्यक्रमका बीच रूपन्देही जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख संगम सिंह थापाले ब्याटिङ र नेपालका अन्तर्राष्ट्रिय खेलाडी शक्ति गौचनले बलिङ गर्दै एकाडेमीको उद्घाटन गर्नुभएको हो। तिलोत्तमा क्रिकेट एकाडेमीका अध्यक्ष दीपक शर्मा भुर्थेल र निर्माण क्षेत्रसँगै खेलमा आबद्ध रहेको कृष्ण भुषालको संयुक्त लगानीमा एकाडेमी सञ्चालनमा आएको हो। सञ्चालक कृष्ण भुषालले क्रिकेट खेलको नयाँ खेलाडी उत्पादन र व्यावसायिकता ल्याउनका लागि लगानी गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय खेलाडी शक्ति गौचनले एकाडेमी सञ्चालनले आफूलाई निकै खुसी लागेको बताउनुभयो। तिलोत्तमा नगरपालिका वडा नम्बर 5 रहेको सातकठा क्षेत्रफलमा पूर्वाधार निर्माण भएको छ। दुईवटा सिमेन्ट र एउटा टर्फ गरेर तिनवटा पिच तयार गरिएको छ। लिजमा रहेको जग्गामा करिब 30 लाख रुपियाँ खर्च गरेर पूर्वाधार निर्माण भएको उहाँले जानकारी गराउनु भयो। बिहान साँझ गरी सुरुवातमा पहिलो चरणमा 50 जनालाई तालिम दिने प्रमुख प्रशिक्षक शङ्कर राणाले बताउनु भयो। एकाडेमीमा प्रमुख प्रशिक्षक शङ्कर राणा सहायक प्रशिक्षक घनश्याम थारूले खेलाडीहरूलाई प्रशिक्षण दिनुहुनेछ। रूपन्देहीको भैरवामा सम्पन्न प्रधानमन्त्री कप क्रिकेट राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुरुषतर्फको लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही प्रादेशिक च्याम्पियन बनेको छ। बिहिबार सिद्धार्थ रङ्गशालामा भएको खेलमा बाँकेलाई 107 रनको फराकिलो अन्तरले पराजित गर्दै रूपन्देही च्याम्पियन्स बनेको हो। बाँकेले उपविजेतामा चित्त बुझाएको छ। टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 40 ओभरको खेलमा 8 विकेटको क्षतिमा 187 रनको योगफल बनाएको थियो। सन्दीप रजालीले सर्वाधिक 89 रनको योगदान गरेका थिए। यस्तै प्रकाश केसीले 35, कृष्ण कार्कीले 19 र विक्रम भुषालले 14 रन बनाएका थिए। बलिङमा बाँकेका अजय सानी र आकाश विष्टले 3-3 तथा दिपेन्द्र राउत सिद्धान्त राज शाहीले 1-1 विकेट लिएका थिए। जवाबी ब्याटिङ गरेको बाँके 26.3 ओभरमा सबै विकेट गुमाएर 80 रनमै समेटिएको थियो। उसका लागि रमेश सिंहले 19 र शुभेन्द्र पाण्डेले 10 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क समेत जोड्न सकेनन्। बाँकेलाई सस्तैमा रोक्नको लागि रूपन्देहीका अनिल खरेल 5 विकेट लिएका थिए। यस्तै नितेश थापाले 2, धीरज शाही, कृष्ण कार्की र दुर्गेश गुप्ताले समान 1-1 विकेट लिएका थिए। रूपन्देहीका सन्दीप रजाली म्यान अफ द फाइनल भई 5,000 रुपियाँ पुरस्कार प्राप्त गरे भने रूपन्देहीकै विक्रम भुषाल म्यान अफ द सिरिज भई 10,000 रुपियाँ प्राप्त गरेका थिए। विजेता र उपविजेता टिमलाई नेपाल क्रिकेट सङ्घका पूर्व केन्द्रीय सदस्य आशा गुरुङ लगायतले ट्रफी र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई छनौट गरी बाँक 3 गतेबाट काठमाडौँमा हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिममा छनौट गर्ने आयोजकले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज 23 राष्ट्रिय भूकम्प सुरक्षा दिवस नेपालमा पनि सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइदे। केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको काङ्ग्रेस नेता बालकृष्ण खाँडको आरोप। विचाराधीन मुद्दाको निर्णय काङ्ग्रेसले पर्खिएको टिप्पणी। रूपन्देहीको भैरवामा सम्पन्न प्रधानमन्त्री कप क्रिकेटमा क्रिकेट छनौटमा रूपन्देही बन्यो च्याम्पियन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ इनाओ इन्टरनेशनल हस्पिटल प्राली लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।